Today, we're going to somewhere in Parbat. And I can say that this is most amazing place in Nepal. Let's go on a trip together. The place surrounded by many cliffs and ridges. We are going to go to the area. Nepal को area बनी हो, तो Nepal देखिए इतना सही अब Pokhara पास हो गए, इतना सही तो लाइक ये अंचल शुरू हुए, और पर्वत जिला शुरू होने यहाँ पर। Kusma Bunji, Pokhara Bata, Najikeko Utkrishta Gantabya Madhye Ek Ho. Kusma Bungee ho. Yahan chahi ticket counter ko agadi bhayeko chu ma. Ro yahan bata chahi entrance fee chahi 500 rahecha bhane. Bungee nai hanne ho bhane chahi 8000 ko chahi ticket katina parne rahecha. विशे 28 मीटर हाइट, 520 मीटर लंबाई रहेगो, इस बंजी जंप तकलीफ नामक कंपनी ले निर्माण करेगा हो। पहले जो दिशे में देखी रहेगा सब, ओल्ड केस के नाइजेस बंजी जंप, तकलीफ कंपनी ले संचालन करते हैं सब। ये लाइसेंस में ओल्ड केस के नाइजेस बंजी यहाँ को बात आवारा नहीं था, एकदम सही, कौन सही कोच मारा है वो, टेलीग्राम देखी कुछ नहीं मारी तो कोच मारा, ये कोच मार सही, बंजी लगाएँ अन्य स्विंग और रफ्तूल और निर्माण भइरहेको छ र यसले गर्दा अहिले पछिल्लो चरणमा कुष्मालाई चाहिँ पर्यटकीय नगरीको रूपमा चाहिँ अगाडि हामीले लिन सकिन्छ किन भन्दा अहिले चाहिँ यस रूपले चाहिँ विश्व सामु चिनिरहेको छ कुष्मालाई कालीगण्डकीको सौन्दर्य हिमालको दृश्य र विविध ग्रामीण सांस्कृतिक आकर्षणले भरिपूर्ण पर्वत जिल्ला पछिल्लो समय बन्जी जम्पिङको सुरुवातसँगै साहसिक उचाइहरूको लागि नयाँ अनुभव सिर्जना गर्नुको साथै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ यहाँ बाट चाहिँ हामी इन्ट्रान्स के अगाडि छौ र पुल अलि हल्लिँदो रहेछ यहाँबाट फर्स्ट स्टपमा चाहिँ मान्छेहरू धेरै भएर नि होला पुल हल्लिएको होइन यहाँ इन्ट्रान्सबाट छिट्दा बित्तिकै मान्छेहरू चाहिँ फोटो खिच्न चाहिँ अलिकति यहाँ टाइम लिए जस्तो देखियो होइन छेउमा चाहिँ यस्तो पाखा पहिरा भएको ठाउँ
र पनि अहिले बन्जीले गर्दा एकदमै चाहिँ पर्यटकीय दृष्टिकोणले एकदम राम्रो देखिएछ परिभराउँछ यताबाट चाहिँ स्विङ हानेर चाहिँ पारिपट्टि चाहिँ खोलामा जान सकिन्छ भनेर भन्दैछ होइन साथीहरू कुष्मा बन्जीसँगै यहाँबाट देखिने हिमाल र वरपरका मनोरम दृश्य झोलुङ्गे पुल बन्जी जम्पिङ क्यानोनिङ स्विङ स्काई साइक्लिङ विशाल पिङ स्काई ब्रिज र अन्य साहसिक खेलसँगै गाउँको जीवनशैली संस्कृति र कुष्माको परम्परा कुष्माको मुख्य आकर्षण हो पहिलो फिल भइरहेको छ यहाँ अनुभूति राम्रो छ यो चाहिँ खोजमा रहेर हावा सर्र चलिरहेको छ मन्द गतिमा होइन यो टाइम चाहिँ अलि पर्यटकीय दृष्टिकोणले सिजनको टाइम पनि हो मान्छेहरू चाहिँ यो टाइममा बढी घुम्न रुचाउँछ अग्ला पुल र बन्जीले गर्दा यो क्षेत्र अति नै पर्यटकको दृष्टिकोणले बेस्ट प्लेस बनेको छ पोखरादेखि एक दिनको यात्राको लागि कुष्मा बन्जी जम्प बेस्ट ट्राभलिङ डेस्टिनेसन हो साथै अन्य क्षेत्रदेखि आउने पर्यटकले भने कुष्मामा बसेर यहाँबाट बागलुङ पेनी र मुस्ताङको यात्रालाई पनि निरन्तरता दिन सक्नुहुनेछ यो चाहिँ होइन मेन पोइन्ट ठाउँ रहेको छ र यहाँबाट चाहिँ बन्जी हान्ने गरिरहेको देख्न पाइन्छ होइन बन्जी चाहिँ यहाँबाट हुन्छ खास चाहिँ आज बन्जी नहाने पनि हामीले चाहिँ यो एरियालाई चाहिँ कभर गर्ने हिसाबले चाहिँ आएको थियौँ होइन र आज चाहिँ यसै अनुरूपमा हामीले चाहिँ यो भिडियोलाई अन्त्य गरिरहेको छौँ र आउने दिनमा बन्जी हान्ने प्रोग्रामसहित हामी चाहिँ आउनेछौँ तबसम्मको लागि स्टे वाचिङ र आजको यस बन्जीबाट